हजुर आराम हुनुहुन्छ? हजुर आरामै। अ, अहिलेको मुलुकको राजनीतिक परिवेशलाई कसरी निहालिरहनु भएको छ? यो इतिहासको कालखण्डमा ज्यादै गम्भीर मोडबाट हजुर, मुलुकको राजनीतिक स्थिति, हजुर, सामाजिक, हजुर, आर्थिक स्थिति अगाडि बढेको छ जस्तो चाहिँ मलाई लाग्छ। हजुर, हजुर, सरसरी हेर्दाखेरि जीवन सहज चाहिँ भन्ने पनि लागेको होला मानिसलाई, हजुर, हजुर, तर यसलाई एकदम गहिरो किसिमले चाहिँ हेर्ने हो भने क्रोनिक डिजिजको रूपमा चाहिँ मुलुकले त्यसको असरबाट प्रभावित हुँदै गइराखेको चाहिँ छ। हजुर, एउटा राजनीतिक अन्यल, हजुर, भोलि के हुन्छ भन्ने यहाँ आज थाहा छैन हजुर, र यो सबै हुनुको पछाडि जनताको ठुलो विश्वास लिएर चाहिँ आएको हजुर, 2/3 मत प्राप्त गरेको हजुर, कम्युनिस्ट पार्टीको सरकारको चाहिँ गलत रवैया, उसको क्रियाकलाप, हजुर, उसको व्यवहारले गर्दाखेरि हजुर, मुलुकले यो बेहोर्न परेको चाहिँ छ। हजुर, र एउटा कम्युनिस्ट विचारमा आस्था राख्नेहरू हजुर, माथि पनि ठुलो प्रश्न चिन्ह उठेको चाहिँ छ। हजुर, हजुर, र यसले भोलि मुलुकमा कस्तो किसिमको चाहिँ दुर्घटना हुने हो हजुर, भन्ने कुनै ठेगान नभएको चाहिँ स्थिति चाहिँ छ। हजुर, आर्थिक रूपमा चाहिँ दिवालियापन मुलुक हुनेदेखि लिएर हजुर, हजुर, राजनीतिक रूपमा चाहिँ अस्थिरता, हजुर, सामाजिक रूपमा चाहिँ विकृति, हजुर, यो मुलुकले बिहोर्न पर्ने स्थिति चाहिँ छ। हजुर, र यसको सबै जस अपजसको चाहिँ भागीदार हजुर, यो वर्तमान सरकार चाहिँ हुनुपर्दछ जस्तो मलाई चाहिँ लाग्दछ। हजुर, हजुर, किनकि जुन आस्था र विश्वासका साथ नेपाली जनताले 2/3 मत दिएका थिए, हजुर, त्यो बालुवामा पानी हालेको जनताको विश्वास बालुवामा पानी खनाएको जस्तो भएको छ। हजुर, हजुर, सत्ताधारीको पछि लाग्नेका ठुल्ठुला चाहिँ अपराधहरू, ठुल्ठुला भ्रष्टाचारहरू, ठुल्ठुला कमिसनका खेलहरू माथि कुनै कारबाही नगर्ने र कथामा र चाहिँ भनाइमा मात्रै हजुर, सरकार प्रमुखको एउटा भ्रष्टाचार रहित मुलुक हजुर, र सुसम्पन्न समृद्ध नेपाल बनाउँछु भन्ने चाहिँ जुन कुरा चाहिँ छ, हजुर, अब त्यसले जनतालाई चाहिँ निराशा छाउनु भएको केही छैन। हजुर, र यसबाट अहिले मैले हेर्दाखेरि बिस्तारै फेरि नेपालको राजनीतिमा कम्युनिस्ट आन्दोलनभित्र नयाँ किसिमको चाहिँ ध्रुवीकरण चाहिँ हुनुपर्ने चाहिँ आवश्यकता देखेको चाहिँ छु। हजुर, जसले कम्युनिस्टको नाममा नेपाली जनतालाई चाहिँ गुमराह गर्ने काम गरे। हजुर, यो 2-4 वर्षको चाहिँ अवधिमा हजुर, उनीहरूको क्रियाकलापले उनीहरूलाई बिस्तारै चाहिँ नाङ्गो बनाएको स्थिति पनि चाहिँ छ। हजुर, त्यस मानेमा फेरि अर्को चाहिँ एउटा उज्यालो किरण, हजुर, फेरि नयाँ किसिमको ध्रुवीकरण यदि मुलुकमा चाहिँ हुन सक्यो भने हजुर, वास्तविक रूपमा कम्युनिस्ट आन्दोलनले निर्णायक बिन्दुमा एउटा आन्दोलन उठाउन सक्थ्यो कि भन्ने चाहिँ त्यो पनि सम्भावनाको चाहिँ ढोका फेरि खुलेर आएको चाहिँ जस्तो मलाई लाग्दछ। यसको विकल्प के हुन सक्छ जस्तो लाग्छ तपाईँलाई? र हुन त अब एउटा जनताको बिचमा एउटा
एउटा निराशा यतिसम्म बढेको चाहिँ छ कि हजुर जुन जोगी आए पनि कानै चिरेको भन्ने चाहिँ हजुर हजुर छ र यसले गर्दाखेरि सही विचार राख्ने आस्था र चाहिँ निष्ठामा चाहिँ हिँड्ने सच्चा क्रान्तिकारीहरूलाई चाहिँ ज्यादै कठिन स्थिति चाहिँ छ यो मुलुकमा हजुर हजुर र अहिले जुन चाहिँ नेपाल कम्युनिस्ट पार्टी लगायत हजुर अब विप्लवले नेतृत्व गरेको नेकपा हजुर मोहन वैद्यले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी के अरे माओवादी क्रान्तिकारी माओवादी र लाउतीले आउतीले चाहिँ नेतृत्व गरेको वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी हजुर को बीचमा जुन एउटा नितान्त चाहिँ नयाँ प्रयोगको रूपमा नेपालको सन्दर्भमा के विश्वव्यापी नै रूपमा एउटा रणनीतिक मोर्चा हजुर खडा भएको छ। यसले नयाँ आशा पलाएको चाहिँ छ हजुर हजुर र यसलाई व्यवस्थित गरेर चाहिँ यदि जान सकियो भने हजुर फेरि मुलुकमा नयाँ किसिमको चाहिँ कम्युनिस्ट आन्दोलन चाहिँ उठ्न सक्छ। हजुर र म यसबीचमा चाहिँ केही गाउँहरूमा चाहिँ पसेँ। हजुर त्यहाँका वयोवृद्ध कम्युनिस्ट आन्दोलनका चाहिँ साथीहरूसित पनि मैले चाहिँ भेटेँ। हजुर र उनीहरूले के भनेछन् भन्दाखेरि सिधै भने कि सबै ओली प्रचण्ड जस्ता बैवान कम्युनिस्ट हुँदैनन्, इमान्दार कम्युनिस्ट पनि चाहिँ छन् र जनताको चाहिँ आशा अझै पनि मरेको छैन कम्युनिस्ट आन्दोलनप्रति। र त्यो एउटा लुकेको चाहिँ आशालाई एउटा इमान्दारिताका साथ यो मोर्चालाई एउटा व्यवस्थित गरेर लिएर जान चाहिँ सकियो भने मुलुकमा फेरि कम्युनिस्ट आन्दोलन चाहिँ उठ्छ र नेपाली जनताको आर्थिक सामाजिक स्थिति सुधार गर्नको लागि त्यस आन्दोलनले एउटा मार्ग प्रशस्त गर्नेछ भन्ने मलाई लाग्दछ। जस्तो यो रणनीतिक मोर्चा बन्यो नि अहिले, मान्छेहरू के भन्छन् भने नि रणनीतिक मोर्चा बन्यो राम्रै बन्यो, तर यसको स्थायित्व चाहिँ को बारेमा चाहिँ मान्छेहरूले अलिकति शङ्का उपशङ्का गरेको हामी देख्छौँ। उनीहरू के भन्छन् भने पहिला वाम मोर्चा पनि दुईचोटि बन्यो, त्यो पनि अस्तित्वविहीन भएर गयो। त्यसपछि 46 सालमा अर्को संयुक्त जनआन्दोलन संयोजन समिति पनि बनेको थियो, त्यो पनि अस्तित्वविहीन भएर गयो। अनि अब अहिले यो तपाईँको जुन रणनीतिक मोर्चा बनेको छ 4 पार्टीको, कतै त्यो यो पनि यसको पनि भोलि चाहिँ हालत त्यस्तै त हुने होइन भन्ने मान्छेहरूले शङ्का गरेको पनि सुनिन्छ नि। त्यो शङ्का चाहिँ सही हो। हजुर। र हिजोको परिस्थिति र आजको स्थिति अलिकति भिन्न छ, त्यसलाई पनि हामीले चाहिँ ध्यान दिनुपर्छ। हजुर। र हिजोका जुन वाम मोर्चामा रहेका हजुर आफूलाई कम्युनिस्ट भन्थे सबैले र चाहिँ एकअर्कालाई कम्युनिस्ट मान्दैन्थे। त्यो एउटा सबभन्दा ठुलो कमजोरी थियो। हजुर। र परिस्थितिले यस्तो बनाएको छ कि अब म मात्रै सही कम्युनिस्ट चाहिँ भन्ने कुरो चाहिँ होइन, ऊ पनि कम्युनिस्ट हो। तर विभिन्न परिस्थितिले गर्दाखेरि उसले देशको स्थितिलाई आफ्नो किसिमले चाहिँ व्याख्या गरिराखेको छ, विश्लेषण गरिराखेको छ। हजुर। तर कम्युनिस्टै हो भन्ने चाहिँ जब हामीले मनन गर्छौँ नि, तब वाम मोर्चा जस्तो चाहिँ एउटा बीचमा टुङ्गिने अरू पनि कम्युनिस्ट आन्दोलनहरू विभिन्न चाहिँ मोर्चाहरू बीचमा चाहिँ टुङ्गिने स्थिति रहे। एक अर्काको चाहिँ अस्तित्वलाई र उसको चाहिँ महत्त्वलाई चाहिँ गौड
हजुर ठान्ने र आफूलाई मात्रै प्रधान ठान्ने चाहिँ प्रवृत्तिले गर्दा चाहिँ त्यो हिजोको चाहिँ मोर्चाहरू लामो समयसम्म टिकेनन्। अब मलाई के लाग्छ भन्दाखेरि यो रणनीतिक मोर्चा बन्ने स्थितिसम्म आइपुग्दाखेरि हजुर युवा त्यो किसिमले एकअर्काको चाहिँ अस्तित्वलाई चाहिँ स्वीकारेका चाहिँ छन् कि जस्तो मलाई लागेको छ। हजुर हजुर महत्त्वलाई बुझेका छन् कि जस्तो लागेको छ। हजुर हजुर म मात्रै सही कम्युनिस्ट हो, अरू सबै गलत हुन् र मैले मात्रै चाहिँ यो मुलुकको भाग्य निर्माण गर्न चाहिँ सक्छु भन्ने चाहिँ त्यो भ्रम उनीहरूले चाहिँ छोडेका छन् कि जस्तो मलाई चाहिँ लाग्छ। मलाई जहाँसम्म लाग्छ नेपाल कम्युनिस्ट पार्टी हाम्रो पार्टीले त्यो भ्रम छोडेको छ र हामी बाहेक मुलुकमा अरू कम्युनिस्टहरू पनि चाहिँ छन् र उनीहरूले विशेष कारणले गर्दाखेरि मुलुकलाई हेर्ने दृष्टिकोण उनीहरूको चाहिँ भिन्न रह्यो। व्याख्या विश्लेषण गर्ने चाहिँ तरिका भिन्न रह्यो। तर उनीहरू पनि कम्युनिस्ट हुँ भन्ने हामीले चाहिँ सोच्न थालेका छौँ र यो चाहिँ सन्देश हामीले अरूलाई पनि बुझाउन कोसिस गरिराखेका चाहिँ छौँ र यदि त्यो बुझियो भने यो मुलुक निर्माणको लागि यहाँको एउटा शोषणरहित समाज, वर्गीय शोषणको चाहिँ अन्त्य गर्नको लागि हामी सबैको चाहिँ आवश्यकता चाहिँ छ र हाम्रो एकता बिना यो सम्भव हुँदैन भन्ने चाहिँ हामीले चाहिँ मनन गर्यौँ भने मेरो ख्यालमा चाहिँ यो रणनीतिक मोर्चा एउटा घोषणा पनि गरिएको चाहिँ छ कि यसको लक्ष्य नै एउटा पार्टी निर्माण गर्ने दिशातर्फ यसको चाहिँ लक्ष्य छ, उन्मुख छ र यसको दीर्घकालीन चाहिँ भनौँ न स्थायित्व चरित्र मात्रै नभएर एक पार्टी निर्माणको चाहिँ दिशामा यो जानेछ भन्ने मलाई चाहिँ लाग्दछ। जस्तो यो कतिपयले चाहिँ के भन्छन् भने नि, अब हामीले यसो सञ्चार माध्यमतिर सुन्छौँ होइन, सामाजिक सञ्जालतिर अहिले चाहिँ साथीहरूले यो रणनीतिक मोर्चा बनाएर तुरुन्तै तपाईँको चाहिँ यो जनवादी गणतन्त्र समाजवाद ल्याउने भनेर तपाईँको चाहिँ नि साथीहरू लाग्नुभयो, जुन सम्भव छैन भनेर पनि अब एक खालका वामपन्थी आन्दोलनकामै लागेका नेताहरूले पनि भनेको सुनिन्छ नि। अब यो समाजवाद भन्ने कुरो अब मार्क्सले चाहिँ जुन विश्लेषण गरे नि, अब एउटा वैज्ञानिक समाजवाद भन्ने कुरो जहाँ कि सबै किसिम विज्ञानले चाहिँ दिएका उपलब्धिहरू मनज्ञ हुन्छन् र त्यो जनताले समाजले उपभोग गरिराखेको चाहिँ हुन्छ। अब त्यस्तो स्थितिमा चाहिँ समाजवादको चाहिँ कल्पना चाहिँ गरिएको चाहिँ छ र हाम्रो आर्थिक स्थिति, सामाजिक स्थिति अलि भिन्न छ र हामी पुँजीकै उत्पादनतर्फ पनि मुलुक गइराखेको छैन। देशमा उद्योग धन्दाहरू छैन। एउटा सबै अहिले त कस्तो छ भन्दाखेरि विदेशमा चाहिँ गएर रोजगारी प्राप्त गरेर त्यसबाट उपलब्ध चाहिँ ज्यालालाई नेपाल पठाएर रिमिट्यान्सको रूपमा जो भनिन्छ त्यसबाट मुलुक धान्ने स्थिति चाहिँ छ र यस्तो स्थिति जहाँ कि पुँजीको विकास भइसकेको चाहिँ छैन र त्यो ट्रान्जिसन एउटा फेज बाँकी नै छ। त्यो पुँजीको विकास गर्नुपर्ने चाहिँ अवस्था चाहिँ बाँकी नै चाहिँ छ र कम्युनिस्टहरूले त्यो पनि एउटा व्याख्या गरेका चाहिँ छन् कि त्यो
पुँजीवादी चाहिँ आन्दोलन, पुँजीको विकास पनि हजुर हामीले नै गर्नुपर्दछ हजुर र राष्ट्रिय उद्योग धन्दाको चाहिँ विकास गर्नुपर्छ, त्यसको माध्यमबाट पुँजीको विकास गर्नुपर्छ, तब मात्र समाजवादबाट चाहिँ जान चाहिँ सकिन्छ हजुर भन्ने कुरो चाहिँ छ। हजुर र वस्तुगत स्थिति हेर्दाखेरि जुन व्याख्या गरिएको छ, अहिले हामी चाहिँ पुँजीको निर्माण गर्ने चरणमा चाहिँ भएको चाहिँ हुनाले हजुर यो उठ्ने कम्युनिस्ट आन्दोलन पनि हजुर त्यसैसँग रिलेटेड छ। हजुर र अहिले हामी एकैचोटि समाजवादमा फड्को मार्न चाहिँ सक्दैनौँ भन्ने व्याख्या त्यसबाट चाहिँ आएको चाहिँ हो। हजुर र भन्छन् यहाँ चाहिँ धेरै विकास भइसक्यो, अब आर्थिक रूपमा चाहिँ अब कृषिको भूमिका केही छैन, हजुर अब सबै चाहिँ भइसक्यो भन्दै ज्यालादारी बाहेक त यहाँ केही पनि चाहिँ छैन, उद्योग धन्दा भन्ने केही छैन होइन, विज्ञान आदिका प्रगतिहरू चाहिँ केही चाहिँ गर्न सकिएको छैन। त्यो जिम्मेदारी पनि हामीले निर्वाह गर्नुपर्ने भएको हुनाले त्यसलाई एउटा नयाँ जनवादी कार्यक्रम, नयाँ जनवाद चाहिँ हुँदै अब समाजवादमा चाहिँ जानुपर्छ। त्यो नयाँ जनवादले यहाँ राष्ट्रिय उद्योग धन्दाको विकास गर्छ। अब विदेशमा चाहिँ श्रम बेच्ने परम्परा जुन चाहिँ छ, एउटा संस्थागतै भइराखेको छ, त्यसको अन्त्य हुन्छ। त्यस पछाडि मात्रै एउटा समाजवादमा जान सकिन्छ भन्ने चाहिँ कुरो हाम्रो हो। र यसमा अहिले जुन चाहिँ समाजवादी आन्दोलन नै हो अहिलेको भन्ने कुरो व्याख्या विश्लेषण गरेकाले पनि, जस प्रकार विप्लवजीहरूले पनि आफूलाई होइन नयाँ जनवादी कार्यक्रम चाहिँ हुँदै आन्दोलन हुँदै समाजवादमा चाहिँ जानुपर्छ अथवा त्यसको पुल हुँदै भनिसकेपछि त उहाँहरूले पनि यहाँ चाहिँ राष्ट्रिय उद्योगको चाहिँ विकास गर्न त जरुरतै चाहिँ छ भन्ने उहाँहरूको सोचाइ फर्के जस्तो चाहिँ छ। हिजो जुन सोचे पनि नारामा जे भने तापनि अब खासै तात्विक चाहिँ फरक छैन र कसरी समाजवादमा चाहिँ पुग्ने जानी भन्ने चाहिँ कुरो चाहिँ हो। अब त्यसमा होइन मैले जस्तो नि मैले विप्लवजीहरूको कुरा गरेको होइन होइन, जस्तो अस्ति म केही जस्तो सिपी कामरेडहरूको होइन लगायतको इन्टरभ्यू सुन्दै थिएँ सामाजिक सञ्जालमा होइन, उहाँहरूले के भन्दै हुन्थ्यो भने जुन यो नयाँ जनवादी गणतन्त्र ल्याउने कुरा दीर्घकालीन हाम्रो रणनीतिको कुरा हो, तर साथीहरू चाहिँ अहिले नै तुरुन्तै नयाँ जनवादी गणतन्त्र स्थापना गर्ने भनेर रणनीतिक मोर्चा बनाएर गए, जो अहिले उपयुक्त छैन भन्ने खालको उहाँको विचार मैले सुनेको थिएँ। यसलाई चाहिँ तपाईँले कसरी के भन्नुहुन्छ भन्ने मात्रै कुरा हो मेरो। यसो हो, अब कस्तो भन्दाखेरि अब त्यो कसको के विचार भन्दा पनि अब हामीले धेरै व्यवस्थाहरू छोटो समयमा चाहिँ प्रयोग गर्दै पनि आयो नि त। अब 20-30 वर्ष चाहिँ भन्ने कुरा इतिहासको कालखण्डको लागि चाहिँ ठुलो होइन होइन। पञ्चायती व्यवस्था पनि मुलुकले बिहोर्यो, त्यस पछाडि चाहिँ गणतन्त्रात्मक बहुदलीय व्यवस्था पनि चाहिँ बिहोर्यो, संसदीय गणतन्त्र चाहिँ पनि हामीले बिहोर्यौँ र यसले मुलुकलाई चाहिँ कुनै खास उपलब्धि दिन चाहिँ सकेन। र त्यस अर्थमा अब यो संसदीय जुन गणतन्त्र छ, प्रजातन्त्र छ, अब पहिला पनि पञ्चायत कालभन्दा अगाडि पनि मुलुकले चाहिँ बिहोरेको हो होइन, उसले सस्टेन गर्न चाहिँ सकेन। अब अहिले पनि झन्डै 30 वर्ष यसले चाहिँ आफ्नो पुरा गरिसक्यो र यो कतै असफल भएको त होइन, मुलुकको लागि भन्ने एउटा चाहिँ विचार पैदा भएको छ र त्यही जगमा चाहिँ टेकेर
अब किन चाहिँ एउटा नयाँ जनवादी गणतन्त्रको लागि चाहिँ आन्दोलन नचढाउने भन्ने सवालमा नेपालका कम्युनिस्टहरूले चाहिँ सोच्नुपर्ने चाहिँ जरुरत चाहिँ छ। हजुर हजुर। जस्तो यो जुन रणनीतिक मोर्चा छ नि, यो रणनीतिक मोर्चा निर्माणमा अब तपाईँहरू रहनुभएको नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वले चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो भन्ने सुनिन्छ होइन? हुन पनि त्यस्तै होला होइन? अब यसलाई चाहिँ यो मोर्चालाई चाहिँ अगाडि सस्टेन गरेर लानको निम्ति चाहिँ तपाईँहरूसँग प्रोग्राम के छ? यसो हो, अब हाम्रो भूमिका भनेको हामी कमरेड पुष्पलालको विचारबाट चाहिँ अगाडि बढेका कार्यकर्ताहरू चाहिँ हुन्। हजुर। र उहाँको एउटा मुख्य दुश्मनलाई चाहिँ अलगाऊ। हजुर। र सानातिना चाहिँ अन्तर्विरोध भएका चाहिँ शक्तिहरूलाई चाहिँ आफ्नो साथमा चाहिँ आफ्नो सँग लिएर प्रहार गर, त्यो मुख्य दुश्मनलाई भन्ने चाहिँ नीति एउटा संयुक्त आन्दोलनको नीति उहाँले चाहिँ जुन लिनुभएको थियो। त्यसको कारणले पनि हामी त्यो दिशातर्फ चाहिँ सधैँ बढिरहेका चाहिँ छौँ। नेपालका सानातिना आन्दोलनदेखि विद्यार्थी आन्दोलन किन नहोस्, अरू जनवर्गीय आन्दोलनहरू, किसान आन्दोलनहरू, र सामाजिक आन्दोलनहरू, यी राजनीतिक आन्दोलनहरू जुनसुकै ठाउँमा कमरेड पुष्पलालको विचारले एउटा महत्त्वपूर्ण भूमिका खेलेको पाइएको छ। त्यही वाम मोर्चाको निर्माणमा पनि किन अध्यक्ष चाहिँ पुष्पलालको चाहिँ विचार बोक्नेहरूलाई चाहिँ दिइयो त वाम मोर्चाभित्र पनि, उसको त एउटा संयोजनकारी चाहिँ जुन भूमिका को कारणले दिइएको हो। र अहिले पनि जुन यो रणनीतिक मोर्चा निर्माणको लागि पनि कमरेड पुष्पलालको चाहिँ विचारले ठुलो भूमिका खेलिरहेको चाहिँ छ। र उहाँले जुन सुरुको चाहिँ 2006 सालदेखि जुन प्रस्थान बिन्दु कम्युनिस्ट आन्दोलनमा सुरु गरेर चाहिँ आउनुभयो र निरन्तर व्याख्या विश्लेषण गरेर नेपालको स्थितिलाई व्याख्या विश्लेषण गरेर चाहिँ आउनुभएको चाहिँ थियो। आफ्नो भनौँ न मृत्यु पर्यन्त जुन गर्नुभयो त्यो सही साबित भएको कारणले पनि त्यसले ठुलो भूमिका खेलिराखेको चाहिँ छ। र अहिले धेरै कम्युनिस्ट आन्दोलनका लागेकाहरू कमरेड पुष्पलालको चाहिँ नाम नलिनियो भने आफूलाई समाजमा चाहिँ बिक्री गराउन नसक्ने स्थिति पनि रहेको चाहिँ छ। र खुद चाहिँ सत्तामा रहेका चाहिँ अहिले एमाले माओवादी भएर छुट्टिन पुगेका छन् हालसालै यो चाहिँ सर्वोच्च अदालतको फैसला पछाडि। यिनीहरूले पनि पुष्पलालको नाम लिन चाहिँ पर्यो, जबकि उनीहरूको नाम पुष्पलालको लिने काम चाहिँ एउटा पुँजीवादी चाहिँ विचार बोकेर कम्युनिस्ट चाहिँ बन्ने होइन। अब जब भन्छन् त्यो पुँजीवादी चाहिँ बहुदलीय जनवाद र त्यसमा कुनै चाहिँ फरक चाहिँ थिएन। तर उनीहरूले पनि कमरेड पुष्पलालकै हामी अनुयायी भन्न चाहिँ उनीहरूले चाहिँ छोडेनन्। र भनेदेखि अब कम्युनिस्ट बन्नको लागि पुष्पलालका चाहिँ हामी सन्तान हौँ है भन्न चाहिँ उनीहरूले एउटा समाजमा देखाउनको लागि, जनताको बिचमा जानको लागि त्यो बाध्यता चाहिँ आयो। त्यो बेग्लै पक्ष हो भने हामी त कमरेड पुष्पलालका चाहिँ अनुयायीहरू निरन्तर एउटा विचारले आफ्नो व्यवहारले त्यसमा लागिराखेको र सही कम्युनिस्ट आन्दोलनलाई चाहिँ उठाउनको लागि चाहिँ हामीले हर प्रयास चाहिँ गरिराखेको। भले सम्भव
रहेन। हिजोको कालमा हामी चाहिँ धेरै कमजोर रह्यौँ, चारैतर्फबाट हामीलाई आक्रमण गरियो। हजुर हजुर यसमा ठुल्ठुला चाहिँ खेलहरू चाहिँ भए। हजुर हजुर पुँजीवादी शक्तिहरू, सामन्ती शक्तिहरू, हजुर देशका विदेशका शक्तिहरू लागेर हजुर सच्चा कम्युनिस्टहरूलाई चाहिँ अगाडि बढ्न नदिने वातावरण बनाइयो र हजुर एउटा सिउडो कम्युनिस्टहरूलाई, हजुर होइन, नकाबधारी चाहिँ कम्युनिस्टहरूलाई, नक्कली कम्युनिस्टहरूलाई चाहिँ क्रान्तिकारी कम्युनिस्टको आवरण दिएर अगाडि बढाउने काम गर्यो र यो देशले दुर्दशा चाहिँ भोगेर कम्युनिस्ट आन्दोलनै बदनाम भयो। र अहिले जो आएर तिनै कम्युनिस्ट पार्टीभित्र रहेका, एमालेभित्र रहेका, माओवादीभित्र रहेका चाहिँ सच्चा कम्युनिस्टहरूले पनि कमरेड पुष्पलालको विचार नै चाहिँ रहेछ है भनेर एउटा सोच्न पर्ने स्थिति उनीहरूलाई आएको चाहिँ छ। हजुर र बिस्तारै एउटा पोलराइजेसन, नयाँ किसिमको ध्रुवीकरण, सच्चा कम्युनिस्टहरूको चाहिँ बिचमा ध्रुवीकरण हुने सम्भावना धेरै बढेर गएको चाहिँ छ। हजुर र मलाई लाग्छ यो रणनीतिक मोर्चाको माध्यमबाट धेरै विचलित भएका चाहिँ कम्युनिस्टहरू, सच्चा कम्युनिस्टहरू हजुर भ्रममा परेर एमाले माओवादीमा रहेका कम्युनिस्टहरू भोलि यसमा गोलबन्दा हुने सम्भावना चाहिँ छ। हजुर र यसलाई मैले अगाडि सुरुमा पनि भने, हामीले एकअर्काको चाहिँ अस्तित्वलाई चाहिँ स्वीकार गरेर गइयो भने सच्चा कम्युनिस्टहरू हामी मात्रै होइनन् कि यसभित्र पनि छन् भनेर चाहिँ स्वीकार गरेर गइयो भने हाम्रो मोर्चा एउटा लक्ष्यमा पुग्ने चाहिँ सम्भावना चाहिँ छ। र त्यो मलाई लाग्छ यो रणनीतिक मोर्चाका सबै शीर्षस्थ नेतादेखि जिम्मेवार कमरेडहरूले चाहिँ एउटा मनन गरेर आउनुभएको जस्तो चाहिँ लाग्छ र यसको भविष्य उज्जवल छ जस्तो मलाई लाग्छ। जस्तो अहिले सर्वोच्च अदालतले नेपाल कम्युनिस्ट पार्टी, जो तपाईँहरूको पार्टी हो, लाई चाहिँ वैधानिकता दियो भनौँ न, होइन? त्यो जुन मुद्दामा तपाईँहरूको पक्षमा तपाईँको चाहिँ फैसला गरिदियो, होइन? त्यसलाई तपाईँले कसरी लिइरहनु भएको छ? अब यो एउटा हुन त अब नेपाल कम्युनिस्ट पार्टी हामीले सुरुमा चाहिँ दर्ता गरेको चाहिँ हो एउटा नियमित मुलुकमा चाहिँ यदि विधिको शासन चाहिँ हुन्थ्यो भने सुरुकै दिनमा, आजभन्दा 2-2.5 वर्ष अगाडि जुन यिनीहरूले नेपाल कम्युनिस्ट पार्टी सुरुमा नेपाल कम्युनिस्ट पार्टी भनेर दर्ता गरे, त्यसलाई हामीले विवाद गरियो, प्रतिवाद गऱ्यौँ र त्यस पछाडि अन्डरलाइन गरेर चाहिँ नेकपा ब्राकेटमा राखेर अन्डरलाइन चाहिँ गरे, त्यसको पनि हामीले प्रतिवाद गऱ्यौँ र थोप्लो राखेर चाहिँ नेकपा ने थोप्लो क थोप्लो पा थोप्लो गरेर चाहिँ दिने काम गर्यो। जबकि हाम्रो निर्वाचन आयोगमा गरेको हामीले दर्ता गर्दा दिएको हाम्रो विधानमा प्रश्न हामीले भनिएको छ कि हाम्रो पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी र छोटकरीमा नेकपा हो, अङ्ग्रेजीमा कम्युनिस्ट पार्टी अफ नेपाल, छोटकरीमा चाहिँ सिपिएम भनिने छ भनेर हामीले दिएको छ। त्यही नाममा चाहिँ जुन दिने काम चाहिँ गर्यो निर्वाचन आयोगले, त्यो एउटा मुलुकमा विधिको शासन चाहिँ हुन्थ्यो भने त्यो त्यति बेलै दर्ता हुन्थेन। तर उनीहरूले हामीले जे गर्दा पनि हुन्छ भन्ने आफैले बनाएको चाहिँ विधि निर्माताहरूले नै जुन काम चाहिँ गरे, जसको परिणाम आज मुलुकले चाहिँ बेहोर्दै चाहिँ छ र जसको परिणाम उनीहरू स्वयंले बेहोर्दैछन्।
र आज उनीहरू चाहिँ बिचिल्ली छ। आफ्नो आफ्नो चाहिँ गुण चाहिँ सम्हाल्नतिर जान पर्ने स्थिति आएको चाहिँ छ। अब कसको के सेटिङबाट चाहिँ यो भयो त थाहा छैन, चर्चा चाहिँ होइन। हजुर। तर जसले सेटिङ गरे उनीहरूको भविष्य पनि निश्चित छैन, उनीहरू पनि अन्यलमा छन्। आज उनीहरू पनि राजावादी खेमामा गएर आफ्नो चाहिँ आफूलाई सुरक्षित गर्न चाहिँ पर्ने स्थिति चाहिँ छ, जनताबाट तिरस्कृत भएका चाहिँ छ। त्यो हामीले प्रष्ट देखिराखेका चाहिँ छन्। र कतिको घरै छैन होइन। यो स्थिति बनाउनु उनीहरूको चाहिँ अदूरदर्शिता, आफैले बनाएको चाहिँ नीति नियमलाई चाहिँ उल्लङ्घन गर्ने चाहिँ एउटा अराजकता, जे मन लाग्यो त्यही गर्ने उद्दण्डता, एउटा शक्तिको उन्माद होइन को कारणले गर्दा यो स्थिति आएको। र त्यही मैले पटक पटक चाहिँ भनिराखेको छु कि यी सबै कारणले गर्दाखेरि अहिले यस्तो तरल स्थितिमा मुलुक छ, कुन दुर्घटना चाहिँ हुने हो यहाँ भोलि बिहान यो कुनै थाहा छैन। र यसरी सरस्वती हेर्दाखेरि नेकपा हामीले पाउनु एउटा विधिको शासन भएको थियो भने सुरुदेखि नै हाम्रो नाममा हुन्थ्यो। र यो नाममा उही नाममा चाहिँ अर्को सामान्य एउटा घरेलुमा उद्योग दर्ता गर्न जाँदाखेरि त नाम जुद्यो भने दिँदैन भने यो त एउटा राजनीतिक पार्टीको आधारमा चाहिँ मुलुक चलिराखेको चाहिँ हुन्छ होइन, बहुदलीय व्यवस्थामा। त्यसैको नाम चाहिँ लाई उही नाम राखेर चाहिँ दिनु त योभन्दा निचुताको काम केही थिएन। सुरुमै दण्ड चाहिँ उनीहरूलाई दिनु पर्थ्यो, अदालतले त्यो पनि गर्न सकेको छैन। त्यो दिनेलाई पनि दण्ड दिन पर्ने होइन। उनीहरू चाहिँ जुनले एउटा कानुन हातमा लिएर चाहिँ नकाम गरे तिनीहरूलाई पनि दण्ड, त्योमा त अदालत बोलेन। र अझै पनि यो मुलुकमा चाहिँ हामीले पाउँदा साथ नेपाल कम्युनिस्ट पार्टी सुनिश्चित चाहिँ भयो भन्दा साथ मुलुकमा विधिको शासन छ भन्ने कुरोमा हामी चाहिँ ढुक्क छैनौँ। विधिको शासन छैन। र यही धरातलमा चाहिँ लिएर यिनै कमजोरीहरूलाई चाहिँ एउटा सुधार गर्नको लागि जनताको पक्षमा चाहिँ एउटा मुलुकको चाहिँ आन्दोलन उठाउनको लागि पनि यो कम्युनिस्ट पार्टी, नेपाल कम्युनिस्ट पार्टीको वैधानिकताले चाहिँ ठुलो सहयोग भने अवश्य पुर्याउँछ। यसमा भने सकारात्मक चाहिँ रूपमा लिन जरुरी छ। जस्तो अहिले बजारमा के एक खालका मान्छेले के भन्छन् भने नि, यो अहिले जुन पुरानो नेपाल कम्युनिस्ट पार्टी नेकपा भनेर जो थियो, माओवादी केन्द्र र एमालेको बिचको जुन एकतापछि बनेको पार्टी, त्यो पार्टीलाई अहिले विभाजन गरेर पूर्ववत अवस्थामा पुर्याउने काम चाहिँ अहिले नेकपाका कारणले भयो भन्ने पनि अहिले मान्छेले भन्छन् नि त। त्यही त भनिसकेन मैले। त्यो त उनीहरूले चाहिँ हिजै बुझ्नु पर्थ्यो नि त। जुन नाममा दर्ता भइराखेको चाहिँ छ त्यही नाम उनीहरूलाई किन चाहियो भन्दाखेरि उनीहरू कम्युनिस्ट त होइनन्। हामीले त सुरुदेखि भनेको छ। तर कम्युनिस्ट नभई चाहिँ जनताले पताउँदैन। कम्युनिस्टलाई प्रति चाहिँ माया गर्ने यहाँ नेपाली जनताको चाहिँ सङ्ख्या अधिकभन्दा अधिक छ। र उनीहरू कम्युनिस्ट होइनन्। किन कम्युनिस्ट हुन्थ्यो भने त हिजै त एमाले राख्ने थिएन नि त। नेपाल कम्युनिस्ट पार्टी कमरेड पुष्पलालले लिएर छोडेर जानुभएको पार्टी थियो। त्यसैलाई लिएर हिँडेको भए हुन्थ्यो नि। किन चाहियो चाहिँ एमाले, किन चाहियो माले, किन चाहियो चाहिँ मसाल होइन। उनीहरू कम्युनिस्ट थिएनन्। र अहिले तिनीहरू चाहिँ आएर आफूलाई हामी सच्चा कम्युनिस्ट हौँ भन्ने देखाउनको लागि कमरेड पुष्पलालले चाहिँ छोडेको पार्टी को नाम उनीहरू लिन चाहन्थे। जो त्यो पार्टी हाम्रो नाममा अगाडिदेखि नै चाहिँ दर्ता थियो। हिजो उनीहरू माओवादी भएर रमाएका थिए, उनीहरू एमाले भएर रमाएका चाहिँ थिए।
मसाल भएर के भएर रमाएका थिए भनौँ न। र त्यो खोज्नु नै उनीहरूको वैमानिकपूर्णता आफ्नो चाहिँ गलत नियतलाई चाहिँ ढाकछोप गर्नको लागि चाहिँ जुन नेपाल कम्युनिस्ट पार्टी चाहिँ नाम लिए उनीहरूले दर्ता गर्ने चाहिँ दुष्प्रयास गरे, त्यसैको परिणाम भोगेको हो। हामीले उनीहरूलाई गरेको होइन, त्यसैको परिणाम हो। भोलि पनि भोग्छन्। यसको त धेरै लामो कालखण्डसम्म चाहिँ उनीहरूले यसबाट चाहिँ छुट्टी पाउँदैनन्। यो जुन कलङ्क चाहिँ बोकेका छन्, यस कलङ्कबाट चाहिँ उनीहरू मुक्त हुँदैनन्। र हामीले यिनीहरूलाई अझ नाङ्गोझार बनाएर चाहिँ जान पर्ने आवश्यकता चाहिँ छ। र हामीले त साँच्चै भन्ने हो भने कुचोले गर्ने काम बतासले गरौँ, यिनीहरूको क्रियाकलापले गर्दाखेरि यिनी बदनाम भएका हुन्। हामीले त केही पनि गरिएको छैन। अब अहिले तपाईँहरूको पार्टी नेपाल कम्युनिस्ट पार्टीको चाहिँ अहिले गतिविधि के चल्दैछ? अब अहिले चाहिँ हुन त हामी निरन्तर पार्टी कार्यमा, पार्टी सङ्गठनको विकासको लागि चाहिँ निरन्तर लागिराखेका हौँ। तर एक समय चाहिँ यस्तो रह्यो, एक काल कि यो कम्युनिस्ट भन्ने चाहिँ त एमाले हो, कम्युनिस्ट भन्ने चाहिँ माओवादी हो भन्ने चाहिँ जुन चाहिँ थियो, आज त्यो भ्रम चाहिँ तोडिएर गएको चाहिँ छ। ती कम्युनिस्ट रहन्छन्, कम्युनिस्टको नाममा गलत तत्त्वहरू चाहिँ रहेछन् भन्ने जनताले बुझेका छन्। यसबीचमा यी कुराहरूलाई जनताको बिचमा लिएर जानुपर्ने जरुरत चाहिँ छ, अझै छ। र यही दिशातर्फ हामी लागिराखेका छौँ। सङ्गठनको विकास गर्ने क्रममा हामी चाहिँ छौँ। र जति हाम्रो सङ्गठन चाहिँ दह्रो हुन्छ, जनताको बिचमा सङ्गठनलाई लिएर जान सक्छौँ। यो रणनीतिक मोर्चालाई एउटा बलियो बनाउन सक्नेछौँ भन्ने हामीलाई चाहिँ लागिराखेको चाहिँ छ। र आज हामी रणनीतिक मोर्चाको संवेदनशीलतालाई ध्यान दिँदै आफ्नो पार्टी सङ्गठनको विकासको लागि चाहिँ लागिराखेका चाहिँ छौँ। अन्तमा केही भन्नु छ कि? अन्तमा अब देश चाहिँ ज्यादै जटिल स्थितिबाट गुज्रिएको चाहिँ छ। र जनताले चाहिँ एउटा विकल्पको खोजी गरिराखेका चाहिँ छन्। र त्यो विकल्प विश्वासिलो चाहिँ हुन जरुरत छ। र त्यो विकल्पलाई, हामीले दिएका विकल्पलाई जनताले चाहिँ विश्वास नगरेसम्म त्यसले एउटा निर्णायक बिन्दुमा आफ्नो आन्दोलनलाई पुर्याउन सक्ने स्थिति रहँदैन। र जनताको विश्वास आर्जन गर्ने किसिमको एउटा विकल्प, एउटा रणनीतिक मोर्चालाई बनाउनको लागि सबै सच्चा देशभित्रका चाहिँ इमान्दार कम्युनिस्टहरूले र सच्चा प्रजातन्त्रवादीहरूले पनि र इमान्दार देशका चाहिँ यो देशका शुभचिन्तकहरूले सहयोग गर्नुहुनेछ भनेर म चाहिँ उहाँहरूसित चाहिँ एउटा अपिल पनि गर्दछु। हस्, धन्यवाद। हस्।